सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ 591 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। बिहिबार पछिल्लो 24 घण्टामा थप 591 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। 8448 जनाको पीसीआर परीक्षण गर्दा 527 र 2507 जनाको एन्टिजेन परीक्षण गर्दा 64 जना गरी 591 जनामा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ भने 664 जना निको भएका छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,11,407 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,382 पुगेको छ भने 7,89,789 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 10,236 जना रहेका छन्, जसमध्ये 9,414 जना होम आइसोलेसनमा रहेका छन् भने 822 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोना बिरामी मध्ये 248 जना आइसियु र 801 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै 10 वर्ष मुनिका 7 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 41 जना कोरोना संक्रमित थपिएका छन्। प्रदेश नम्बर 2 को प्रदेश सभामा रहेको विभिन्न विषयगत समितिहरूको कार्य सुस्त बन्दै गएको छ। कतिपय समिति सभापति विहीन रहेको छ भने कतिपयको नियमित बैठक समेत हुन सकेको छैन। प्रदेश सभा गतिशील नरहेको अवस्थामा विषयगत समितिहरू समेत क्रियाशील हुनुपर्ने भए पनि विषयगत समितिको कार्यहरू नै सुस्त भएको छ। प्रदेश नम्बर 2 मा अर्थ तथा योजना समिति, विकास समिति, कृषि तथा भूमि व्यवस्था समिति, महिला बालबालिका तथा सामाजिक न्याय समिति, प्राकृतिक स्रोत तथा वातावरण समिति, सार्वजनिक लेखा समिति रहेका छन्, जसमध्ये सार्वजनिक लेखा समिति, कृषि समिति तथा प्राकृतिक स्रोत तथा वातावरण समिति सभापति विहीन रहेका छन्। विषयगत समितिको निर्वाचनको क्रममा तत्कालीन नेकपाको भागमा रहेको सार्वजनिक लेखा समिति सभापति चयनको लागि पार्टीमा विवाद भएको थियो। सभापति पदका लागि रामकुमार यादव र शत्रुघ्न महतोले उम्मेदवारी दिएपछि पार्टीभित्र किचुलो देखिएको थियो। किचुलोको कारणले सो पदको निर्वाचन स्थगित भएको थियो। यसैगरी कृषि समितिका सभापति रहेका वीरेन्द्र प्रसाद सिंह भने प्रदेश सरकारमा बालबालिका मन्त्री बनेपछि सो समिति सभापति विहीन रहेको छ। अर्को समिति प्राकृतिक स्रोत तथा वातावरण समितिका सभापति रहेका रामचन्द्र मण्डलले पार्टी प्रत्याग गरेर नेकपा एमालेमा प्रवेश गरेपछि उनलाई नेकपा एकीकृत माओवादीले कारबाही गरेर प्रदेश सभा सदस्यबाट हटाएको थियो। सो समिति त्यसपछि सभापति विहीन रहेको छ। प्रदेश सभाका सचिव रञ्जित कुमार यादवले सभापति विहीन रहेको कारणले गर्दा समेत समिति निष्क्रिय जस्तो देखिएको बताउनुभयो। देखिएन किनकि सभापति भएन, तर काम थोर बहुत त्यसले पनि गरेछ, अरूले राम्रै गरिरहेको थियो। तर केही दिनदेखि बाँकीमा पनि 2टा समितिका सभापति अहिले रिक्त छ। एकजना कृषि तथा भूमि व्यवस्थापन समितिका सभापतिज्यू अहिले मन्त्री हुनुभएको छ, त्यो भएर खाली भयो। अर्को प्राकृतिक स्रोत तथा वातावरण समितिका माननीय रामचन्द्र मण्डल हुनुहुन्थ्यो, उहाँलाई दलले कारबाही गरेर निकालेपछि उहाँको पद रिक्त भएर 2टा खाली भएको छ। र यो निष्क्रिय कुरामा धेरै कुरो फरक पर्छ। केही त सभापति नभएर पनि अलिकति निष्क्रिय भयो, केही कुरो अलिकति पोलिटिकल चेन्ज भएको छ, त्यसले गर्दा पनि थोरै असर भएको छ। अरू समितिका मेम्बर पनि मिला थिएन, तर हाम्रो 7औं अधिवेशनमा अहिले मान्यजहरूको समिति चेन्ज भएको छ, त्यो आधारमा अब चाहिँ अलि एक्टिभ हुन्छ। तर यो बिचमा ठ्याक्कै दसैँ र तिहार परेर अलि देखिएको, अब तिहार र छठपछि समिति अलि एक्टिभ हुन्छ होला। अहिले समितिमा विधेयकहरूको अवस्था के छ? अहिले समितिमा 9वटा विधेयक छन् विभिन्न समिति मिलाएर। कुनैमा छ पनि, कुनैमा छैन पनि, कुनैमा 2टा पनि छ, तर 2 भन्दा बढी त कुनै समितिमा छैन। अनि यो बिजनेस क्रिएट गर्नको निमित्त उहाँ सभापतिको अभावको कारणले नभएको हो कि अर्को कुनै कारण छ? अब यस्तो छ, हाम्रो लिगल प्रोभिजन त सभापति नभएर कामै गर्न नपाइने त होइन, किनकि ज्येष्ठ समिति सदस्यले अध्यक्षता गर्छ, काम गर्न पाइन्छ। तर हुँदो के रहेछ भन्दा बैठकमा ज्येष्ठ सदस्य आउनुभन्दा सचिवालयले म्यानेज गर्छ बैठक, तर सभापति भयो भने रेगुलर टच भएर सचिवालय एक्टिभ हुने हो र सभापति नभएपछि सचिवालय पनि त्यति एक्टिभ हुँदैन। त्यो भएर त्यो समस्या हो, अपनत्व कसरी ग्रहण गर्ने भनेर हो अलिकति प्रब्लम भएको। त्यही भएर हामी हेऱ्यौँ पनि लेखा समितिमा ज्येष्ठ सदस्यलाई अलि काम हामी सबै मिलेर गर्न त भन्यौँ,
अहिले काम गऱ्यो पनि तर त्यति एक्टिभ हुन सकिएन, किनकि सभापति हुँदा जुन अलिकति म्यानेजमेन्ट हुन्छ। प्रदेश सभाको बैठक सञ्चालन हुँदै आएको अवस्थामा विषयगत समितिको बैठक नियमित बस्ने गरे पनि बैठक नचलेको अवस्थामा त्यसको असर समितिमा पर्ने गरेको छ। विषयगत समितिको विधेयकको अभाव रहने गरिएको कारणले समस्या आउने गरिएको छ। अर्थ समितिका सभापति मनिष कुमार सुमनले सभापति रहेको समितिको बैठक नियमित बस्ने गरेको बताउँदै सरकारले समितिको महत्त्व नै नबुझेको आरोप लगाउनुभयो। प्रदेश 2 का आन्तरिक मामला तथा संचार मन्त्री भरत प्रसाद शाहले संचार मन्त्रालय मार्फतका संस्थाहरूको पदाधिकारीलाई नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताउनु भएको छ। सम्बन्धित मन्त्रालयको मन्त्री फेरिएपछि मन्त्रीद्वारा नियुक्ति पदाधिकारीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने मन्त्री शाहले बताउनुभयो। बिहिबार प्रेस सेन्टर नेपाल धनुषाको दोस्रो अधिवेशन सहभागी भएका मन्त्री शाहले अहिले गठबन्धनको सरकार रहेको र संचार मन्त्रालयमा मन्त्री फेरिदा पनि पूर्व मन्त्रीले नियुक्ति गरेका पदाधिकारीले राजीनामा नदिएपछि असन्तुष्ट जनाउनुभयो। उहाँले आफूले पदाधिकारीसँग स्पष्टीकरण सोध्दा उल्टै तिनीहरू अदालत पुगेको बताउनुभयो। उहाँले जब सरकार अथवा मन्त्री फेरिन्छ भने सो मन्त्रीले नियुक्ति गरेको पदाधिकारीले नैतिकताको आधारमा राजीनामा दिन्छ, तर मैले तिनीहरू राम्रो काम नगर्दा किन नहटाउने भनेर स्पष्टीकरण सोध्दा उल्टै अदालत पुगेर स्टे अर्डर ल्याएका छन्। मिडिया काउन्सिल लगायतका पत्रकारसँग सम्बन्धित संस्थाहरूमा विगतमा पत्रकारको क्षमता हैसियत अनुसार नभएर चोर बाटोबाट कनिष्ठहरूलाई भर्ना गरिएकोले त्यसलाई सुधार गर्न तथा पत्रकारिता क्षेत्रलाई व्यवस्थित बनाउन आफूले काम थालेको मन्त्री शाहले बताउनुभयो। महोत्तरीमा लाखौं रकम बराबरको नक्कली नोट सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको गौशाला नगरपालिका वार्ड नम्बर 9 डुबरबानाका तरकारी व्यापारी शकुन महतो रहेको इलाका प्रहरी कार्यालय गौशालाका प्रहरी निरीक्षक प्रदीप कुमार बस्यालले विष्णु प्रदीप बस्यालले जानकारी दिनुभयो। बिहिबार बिहान महतोलाई गौशाला बजारबाट 8,96,435 रुपियाँ नेपाली र 2,80,929 भारतीय सहित प्रहरीले नियन्त्रणमा लिएको छ। तरकारी खरिद गर्ने क्रममा किसानलाई नक्कली नोट दिएपछि घटना बाहिरिएको इलाका प्रहरी कार्यालय गौशालाले जनाएको छ। प्रहरीले महतोको गौशाला स्थित डेरामा खानतलासी गर्दा रकम फेला परेको प्रहरी निरीक्षक बस्यालले बताउनुभयो। सप्तरीमा भत्केको पुलबाट तर्न खोज्दा बेपत्ता भएका युवकको 1 हप्तापछि भारतमा खोलाको बगरमा शव फेला परेको छ। जिल्लाको हनुमान नगर कंकालनी नगरपालिका वार्ड नम्बर 14 बैरिया घाट स्थित रहेको जीता खोलाको भत्केको पुलबाट तर्न खोज्दा बेपत्ता भएका वार्ड नम्बर 9 का 23 वर्षीय लालू मण्डलको शव बिहिबार फेला परेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफलेले बेपत्ता भएका युवकको शव बिहिबार दिउँसो करिब 1 बजे भारतको सुपौल जिल्ला ग्राम पञ्चायत कुनौली वार्ड नम्बर 10 स्थित रहेको जीता खोलाको बगरमा सडी गलिएको अवस्थामा फेला परेको बताउनुभयो। भारतको कुनौली प्रहरी कार्यालयले घटनास्थलको मुचुल्का कार्य गरी सबलाई मृतकको बुबा शम्भु मण्डललाई जिम्मा लगाइसकेको सप्तरी प्रहरीले जनाएको छ। गत कार्तिक 3 गते 23 वर्षीय लालू मण्डल र 28 वर्षीय सञ्जीव कुमार मण्डल तिराठीबाट रामपुर मलहनियातर्फ जाँदै गर्दा भत्केको पुलबाट तर्न खोजेका थिए। सोही क्रममा लालू बेपत्ता भएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले सबै नागरिकलाई खोप उपलब्ध गराउने सरकारी लक्ष्य पूरा गर्ने काममा कुनै कसर बाँकी नराख्ने सम्बद्ध निकायलाई निर्देशन दिनुभएको छ। बिहिबार बसेको कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्रको पहिलो बैठकमा प्रधानमन्त्री देउवाले दाताको सहयोग मार्फत वा आफै खरिद गरेर भए पनि समयमै सबै नागरिकलाई निशुल्क खोप उपलब्ध गराउन सम्बद्ध सबै निकायलाई निर्देशन दिनुभएको छ। उक्त बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको प्रस्तुतिकरण अनुसार अहिलेसम्म कुल जनसङ्ख्याको 34% पहिलो र 22% दुवै मात्रा खोप लगाएको प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालयका सचिव महेश्वर नेउपानेले जानकारी दिनुभयो। असोज मसान्तसम्म 1/3 जनसङ्ख्यालाई खोप लगाउने सरकारी लक्ष्य अनुसार पहिलो मात्राका हिसाबले पूरा भएको छ। सरकारले सबै वर्षको चैत मसान्तसम्ममा सबै नागरिकलाई खोप लगाई सक्ने लक्ष्य लिएको छ। विगत कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि जारी भएको अध्यादेश निष्क्रिय भइसकेपछि नेपाल सरकारले त्यसको व्यवस्थापनका लागि असोजमा आदेश जारी गरी सीसीएमसीलाई कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्रमा रूपान्तरण गरेको थियो। प्रधानमन्त्रीज्यूको अध्यक्षतामा कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रको चाहिँ पहिलो बैठक चाहिँ बस्यो।
यो चाहिँ साबिकमा कोभिड रोकथाम नियन्त्रणका लागि जुन अध्यादेश थियो त्यो अध्यादेश निष्क्रिय भइसकेपछि नेपाल सरकारले मन्त्री परिषदले कोभिड-19 को व्यवस्थापनको सन्दर्भमा एउटा आदेश जारी गरेको थियो असोज महिनामा र त्यो आदेशमा कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र भनेर त्यो पहिलाको साबिकको चाहिँ CCMC-लाई समन्वय केन्द्रमा रूपान्तरण गरेको थियो। त्यो समन्वय केन्द्रको चाहिँ पहिलो बैठक बस्यो। त्यसमा चाहिँ केही प्रस्तुतिहरू भए। यो कोभिड-19 सङ्क्रमणको चाहिँ जुन सङ्कट व्यवस्थापन समन्वय केन्द्रको तर्फबाट र स्वास्थ्य मन्त्रालयको तर्फबाट एक-एकवटा प्रस्तुतिकरण भयो। अहिलेसम्म कोभिडको सङ्क्रमणको अवस्था कस्तो छ, यो चाडबाडको बिचमा कोभिड सङ्क्रमण कस्तो रह्यो, अनि त्यसपछि गएर इन्टरनेसनल ट्रेन्ड के छ, अहिले नेपालको ट्रेन्ड के छ, जोखिमहरू कहाँ छन् भन्ने कुरा चाहिँ प्रस्तुत भयो। त्यस्तै गरेर स्वास्थ्य मन्त्रालयले भ्याक्सिनको अहिलेसम्मको कभरेज चाहिँ को सम्बन्धमा प्रस्तुत गर्यो। भ्याक्सिन अहिले कति स्टकमा छ, कति पाइपलाइनमा आउँदैछ र हाम्रो टार्गेट के हो भन्ने सम्बन्धमा उहाँले राख्नुभयो। र त्यस्तै गरेर कोभिड-19 सङ्क्रमण व्यवस्थापनको चाहिँ जुन समन्वय केन्द्र छ त्यसको जनशक्ति व्यवस्था र त्यसको सङ्गठन संरचनालाई स्वीकृत गर्ने निर्णय हो। साबिकमा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले जुन काम गर्यो त्यसका लागि त्यो केन्द्र प्रमुख अवकाश प्राप्त रथी बालानन्द शर्मा लगायत उहाँहरूलाई धन्यवाद दिने पनि निर्णय भएको छ। बैठकमा उक्त केन्द्रबाट अहिलेसम्मको प्रगति विवरणको विषयमा र स्वास्थ्य मन्त्रालयबाट हालको कोभिड-19 सङ्क्रमणको राष्ट्रिय र अन्तर्राष्ट्रिय अवस्था तथा खोपको बारेमा प्रस्तुतिकरण भएको थियो। बैठकले उक्त समन्वय केन्द्रको जनशक्ति व्यवस्था र संगठन संरचना स्वीकृत गर्ने निर्णय पनि गरेको सचिव न्यौपानेले जानकारी दिनुभयो। सरकारले अवकाश प्राप्त रथी बालानन्द शर्माको नेतृत्वमा उक्त केन्द्र बनाएको थियो। बैठकले केन्द्रबाट हालसम्म भएको कामका लागि धन्यवाद दिएको छ। नेपाल भ्रमणमा आएकी स्पेनकी एक्सट्रिमादुरा प्रदेशका सभामुख ब्लाउन्का मार्टिन डेल गाडो सहितको 25 सदस्यीय टोलीले ललितपुर पाटन दरबार क्षेत्रको अवलोकन गरेको छ। प्रतिनिधि मण्डलमा प्रदेशका मन्त्री, मेयर, व्यापारीहरू सहभागी छन्। भ्रमण टोलीलाई ललितपुर महानगरपालिकाका मेयर चिरी बाबु महर्जन र उपमेयर गीता सत्यालले स्वागत गर्नुभयो। मेयर महर्जनले यो भ्रमणले नेपालको पर्यटन क्षेत्रलाई माथि उकास्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। 6 दिने भ्रमणमा आएका स्पेनी प्रतिनिधि मण्डलले नेपालमा रहँदा विभिन्न दलका शीर्ष नेताहरू, संवैधानिक अङ्गका पदाधिकारी, मन्त्रीहरूसँग भेट गर्ने कार्यक्रम रहेको बागमती प्रदेश सरकारका सचिव कृष्ण हरि खड्काले जानकारी दिनुभयो। स्पेन टोली यही कार्तिक 14 गते भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा राखिने बुद्ध मूर्तिको अनावरण कार्यक्रममा पनि सहभागी हुने बताइएको छ। ललितपुर महानगरका मेयर महर्जनको निमन्त्रणामा आएका प्रतिनिधि मण्डल यही कार्तिक 16 गते स्वदेश फर्कनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले 12 वर्ष मुनिका बालबालिकाका लागि लगाउन कोरोना भाइरस विरुद्धको खोप ल्याउन तयारी भइरहेको जानकारी दिनुभएको छ। स्वास्थ्य पत्रकार मञ्च नेपालले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले अहिले भारत र चीनमा 12 वर्ष मुनिका बालबालिकाका लागि खोपको परीक्षण भइरहेको र त्यसको सफल परीक्षण पश्चात नेपालले पनि खोप ल्याउने तयारी गरिएको जानकारी दिनुभयो। भारत वा चीन जसले हामीलाई चाँडो खोप उपलब्ध गराउँछ सोही मुलुकबाट खोप ल्याइने तयारी भइरहेको उहाँको भनाइ छ। अहिले 12 वर्ष भन्दा माथिका उमेर समूहका बालबालिकालाई लगाउनको लागि सरकारले फाइजर र मोडर्ना खोप ल्याउन थालेको छ। केही दिन अघि मात्र अमेरिका सरकारले कोभ्याक्स मार्फत नेपाललाई 1,06,20 मात्रा खोप उपलब्ध गराएको थियो। मन्त्री खतिवडाले फाइजर 60 लाख र मोडर्ना 40 लाख मात्रा खोप सुनिश्चित गरिएको जानकारी दिनुभयो। मन्त्री खतिवडाले कोरोना भाइरसको उपचार गरेका केही अस्पतालले तोके भन्दा बढी पैसा मागेको हुनाले रकम निकासा नगरिएको बताउनुभयो। चीनसँग हामीले गरेको क्रमशः आइरहेको छ र 60 लाख त्यो प्रक्रियामै छ। अनि अस्ति मात्रै हाम्रो एकजना मन्त्री परराष्ट्र मन्त्रीले चिनिया परराष्ट्र मन्त्री गफ गर्दाखेरि 20 लाख दिन्छु भनेर भनेको छ। त्यो जोड्ने हो भने अझ अर्को छ। त्यसपछि अन्य देशहरूले पनि बिचबिच बोलिरहेका छन्।
गरिरहेका छन्। अहिले तपाईँले मैले गफ गर्दा गर्दै अर्को कोहीले 10 लाख दिन्छु भनेर भन्ला सहयोगको हिसाबले, त्यसले गर्दा त्यो पार्ट पनि बाँकी छ। अनि तैपनि त्यो केही पनि नहुँदाखेरि पनि पाइपलाइनमा अहिले अमेरिकाको 1 करोड, चीनसँगको झन्डै 70-80 लाख यी लगायतका गर्दाखेरि मलाई लाग्छ 2 करोड माथि चाहिँ हाम्रो उसमा प्रक्रियामा पसिसकेको छ, अलिक बढिरहेछ। त्यसले गर्दाखेरि चाहिँ नि हामी सबै नेपालीलाई खोप लाउने कुरामा लक्ष्य अनुसारको प्रगति हुँदैन कि भनेर म चिन्ता गर्नुपर्ने स्थिति देख्दिनँ। औषधि विभागको प्रमुखसँग बुझ्न लगाएर कुनमा बढेको भन्ने कुरोमा त्यसमा समग्रमा भन्दा पनि कुनै अलिकति हेर्न पर्ने पनि होला, कुनै हेर्न नपर्ने खालका रहेछन्। जस्तो कच्चा पदार्थकै भाउ बढेको, त्यो औषधि कच्चा पदार्थकै जस्तो 300 रुपियाँ किलो दिन्थ्यो भने मैले उदाहरणलाई भने फेरि ठ्याक्कै नमिल्न सक्छ। 2 रुपियाँ आइसी भनेको लगभग 3 रुपियाँ भन्दा पनि बढी भयो। यहाँ हामी कहाँ नेपाली 1 रुपियाँ अथवा 1.5 रुपियाँ के छ तपाईँहरू किन्न गयो भए थाहा होला होइन। जस्तो 1-1.5 रुपियाँ नेपालीमा हाम्रो यहाँ बढाउनै दिएको छैन हामीले भाउ। यो जनताले खाने ज्वरोको बिरामी भनेर बढाउन नदिएको जबरजस्ती। तर उता 3 रुपियाँ भएपछि अहिले सिटामोल बजारमा ठ्याक्कै पाउन छोडाएको छ। किन भन्दा सबै उता गयो। जुन थोक उत्पादन वा व्यापारी जो छन् तिनीहरूले थोककै दरमा चाहिँ नि उता पठाए। हुन्छ किन मैले सचिवलाई आदेश दिइसकेँ त भने मैले के भएको यो आज यसरी मनपरीसँग बढायो यताउता भनेर आउने बित्तिकै मैले के हो भनेर बुझ्नुहोस् भने उहाँले बुझ्ने क्रममै हुनुहुन्छ। यो जम्मा 2-4 दिनको कुरो हो यो। अनि त्यसपछि त्यो स्वयं विभागसँग उहाँले अलिकति मलाई केही फिडब्याक दिएपछि अनि म आफै पनि त्यसलाई चासो लिएर हेर्छु। मन्त्री खतिवडाले केही औषधि उत्पादक सङ्घले मनोमानी रूपमा पैसा बढाएको भन्ने गुनासो आएकोले सत्य तथ्य बुझ्न मन्त्रालयका सचिवलाई निर्देशन दिएको जानकारी दिनुभयो। मन्त्री खतिवडाले सबैलाई स्वास्थ्य सेवाको सहज पहुँच पुर्याउने दृढता व्यक्त गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच स्काटल्यान्डमा भेटवार्ता हुने भएको छ। ग्लास्गोमा हुने जलवायु परिवर्तन सम्बन्धी 26औं सम्मेलन COP26 का क्रममा प्रधानमन्त्री देउवा र मोदी बीच साइड लाइन वार्ता हुने पक्का भएको हो। सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री देउवा भोलि स्कटल्यान्ड प्रस्थान गर्दैछन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार त्यहाँ हुने साइड लाइन वार्ताका लागि नेपालले गरेको आग्रह भारतले स्वीकार गरेको छ। देउवा र मोदी बीच 2074 साल यता भेटवार्ता भएको छैन। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कार्तिक 12 गतेदेखि 26 गतेसम्म चल्नेछ। प्रधानमन्त्री देउवा 18 गते स्वदेश फर्किने परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको कार्यतालिकामा उल्लेख गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभामा बिहिबार पनि अवरोध कायमै राखेको छ। बैठक प्रारम्भ हुनासाथ सदाझै प्रतिपक्षी दल नेकपा एमालेका सांसदले रोस्टम घेराउ गर्दै नाराबाजी गर्नुभएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले बैठक अवरुद्ध नगरी सदनको काम कारवाही अघि बढाउन काममा सहयोग गर्न पटक पटक आग्रह गर्नुभएको थियो। उहाँले जलवायु परिवर्तनका कारण नेपालभर देखिएका असरहरू, जनजीविका र जनसरोकारका विषयवस्तुहरू सदनमा प्रस्तुत हुन नसकेको भन्दै प्रतिपक्षी दल एमालेका सांसदलाई गम्भीर बन्न आग्रह गर्नुभयो। उहाँले सदनको नियमित काम कारवाहीमा अवरोध हुँदा जनमानसमा समेत नकारात्मक दृष्टिकोण पैदा हुने हुँदा सदन सञ्चालन गर्नमा जोड दिनुभयो। एमालेले चालु अधिवेशन प्रारम्भ भएदेखि नै आफ्नो पार्टीले कारवाही गरेका 14 सांसदको कारवाही प्रक्रिया अघि बढाउन माग गर्दै संसदमा अवरोध जारी राखेको छ। प्रतिनिधि सभाको नवौं अधिवेशनमा हालसम्म 13 बैठक भएका छन्। पुगेका छन्। संसदका कार्यहरू प्रत्यक्ष रूपले आम सरोकारका विषयहरू हुने भएकाले यस्ता अवरोधहरूमा नियमितता देखिनुले राम्रो सन्देश प्रवाह गर्दैन। यसप्रति संवेदनशील एवं सचेत हुन तथा बैठकलाई सुव्यवस्थित सञ्चालनका लागि सहयोग गर्न अनुरोध गर्दछु। सदस्यहरू नेपालको संविधानको धारा 105 को प्रावधान लगायत प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 6 तथा नियम 21 को खण्ड ख, ग र घ का प्रावधानहरूप्रति पुनः ध्यानाकर्षण गराउँदछु। साथै आफ्ना कुरा विधि पद्धति एवं प्रक्रिया सम्बद्ध रूपमा सदनमा राख्न तथा आफ्नो आसन ग्रहण गरी सभा सञ्चालनमा सहयोग पुर्याउन अनुरोध गर्दछु।
सदस्यहरू प्रतिनिधि सभा नियमावली 2075 को नियम 210 को उपनियम 4 बमोजिम विविध कारणले लगातार 10 वा सोभन्दा बढी बैठकमा अनुपस्थित निम्नलिखित मान्य सदस्यहरूको अनुपस्थितिको सूचनाहरू सभाको स्वीकृतिको लागि प्रस्तुत गर्दछु। 1. मान्य श्री झलनाथ खनाल 2078 5/23 देखि 2078 7/11 सम्म 13 बैठक बिरामी भई विदेशमा उपचाररत 2078 7/11 सम्म। प्रतिनिधि सभाको पछिल्लो बैठक गत असोज 25 गते बसेको थियो। असोज 9 गतेका लागि बैठक निर्धारण गरिएको भए पनि प्रतिपक्षी दल एमालेको आग्रहमा बैठक थप 2 दिन सारिएको थियो। प्रतिनिधि सभामा राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 मा पेश भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले उक्त प्रतिवेदन पेश गर्नुभयो। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 210 को उपनियम 4 बमोजिम संसदबाट प्राप्त अनुपस्थितिको सूचना स्वीकृतिका लागि प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्तावलाई सभाले स्वीकृत गरेको छ। प्रतिनिधि सभा बैठकमा लगातार 10 वा 10 भन्दा बढी पटक अनुपस्थित हुने सांसदको बैठकमा अनुपस्थितिको सूचनालाई जानकारी गराई स्वीकृति गर्नुपर्ने व्यवस्था रहेको छ। प्रतिनिधि सभाको 13 वटा बैठकमा अनुपस्थित हुने सांसद क्रममा झलनाथ खनाल, कर्मा घले, प्रदीप गिरीको अनुपस्थितिको सूचनालाई सभामुख सापकोटाले निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। त्यस्तै बैठकमा सभामुख सापकोटाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमालले राजीनामा दिएको र उक्त मन्त्रालयको जिम्मेवारी समेत प्रधानमन्त्री शेरबहादुर देउवाको स्वयंले सम्हाल्ने गरी कार्यभार तोकिएको बारे राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रको बेहोरा पढेर सुनाउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही कार्तिक 29 गते दिउँसो 1 बजे पुनः बस्नेछ। सरकारले संसद अधिवेशन अन्त्यको सिफारिस गरेको छ। मन्त्री परिषदको बिहीबार बसेको बैठकले शुक्रबार मध्यरातीदेखि अधिवेशन अन्त्यका लागि सिफारिस गरेको सरकारका प्रवक्ताले जानकारी दिएको छ। कृषकहरूलाई राहत उपलब्ध गराउने, पूर्ण रूपमा क्षति भएका हकमा साना किसान बढीमा 10 कट्ठासम्म वा सो बराबर जग्गा भएकोलाई क्षतिको अधिकतम 65%, मध्यम किसान 10 कट्ठादेखि 3 बिघासम्म वा सो बराबर जग्गा भएकालाई क्षतिको अधिकतम 30% र ठुला किसान 3 बिघाभन्दा बढी र आंशिक क्षति भएकालाई अधिकतम 20% का दरले राहत स्वरूप नेपाल सरकारबाट न्यूनतम समर्थन मूल्य कायम गर्दा निर्धारण गरेको उत्पादन लागत बराबरको रकम उपलब्ध गराउने, सोको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा कार्यदल बनाउने र उक्त कार्यदलले 5 दिनभित्र कार्यविधि बनाई स्वीकृतिका लागि पेश गर्ने, महालेखा परीक्षकको कार्यालयबाट रिक्त उप महालेखा परीक्षक राजपत्राङ्कित विशिष्ट श्रेणीमा पद संख्या 2 मा श्री महेश्वर काफले र श्री वामदेव अधिकारीलाई बढुवा गर्ने, भारतका लागि नेपाली राजदूतमा डाक्टर शङ्कर शर्मा, बेलायतका लागि नेपाली राजदूतमा ज्ञानचन्द्र आचार्य र अमेरिकाका लागि नेपाली राजदूतमा प्राध्यापक श्रीधर खत्रीलाई नियुक्तिको लागि सिफारिस गर्ने, नेपाली सेनाका प्रधान सेनापति महारथी श्री प्रभु राम शर्मा नेतृत्वको भ्रमण दललाई भारत भ्रमणको स्वीकृति दिने, नेपाली सेनाका उपरथी सरोज प्रताप राणालाई रथी पदमा बढुवा गर्ने, ग्लोबल कोल टु क्लिन पावर ट्रान्जेक्सन सम्बन्धी वक्तव्य स्टेटमेन्टमा सहमति जनाई हस्ताक्षर गर्न सहमति दिने, सुनकोशी मरिन डाइभर्सन आयोजनाको प्रथम चरणको निर्माण कार्यका लागि वन क्षेत्र प्रयोग गर्न दिने, दीर्घकालीन शून्य उत्सर्जन रणनीति राष्ट्रिय अनुकूल योजना 2021-2050 र नेशनल फ्रेमवर्क अन क्लाइमेट चेन्ज इंडेक्स लस एन्ड ड्यामेजको प्रतिवेदन स्वीकृत गर्ने। आजका
मन्त्री परिषदका प्रमुख निर्णयहरू। 23 भदौमा सुरु भएको अधिवेशन प्रमुख विपक्षी नेकपा एमाले लगातार नाराबाजी गर्दै आएको छ। एमालेको अवरोध बीच सरकारले नयाँ बजेट ल्याए पनि अरू विधेयक अघि बढाएनन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले न्यायालयमाथि अनावश्यक हस्तक्षेप गरेका कारण अहिलेको विवाद आएको आरोप लगाउनु भएको छ। पार्टी कार्यालयको उद्घाटनका लागि कञ्चनपुर आउनुभएका धनगढी विमानस्थलमा पत्रकारसँग कुरा गर्दै ओलीले विभिन्न बखेडा झिकेर न्यायालयलाई बदनाम गर्न खोजेको आरोप लगाउनु भयो। ओलीको हस्तक्षेपकारी भूमिकाका कारण न्यायालयमा अहिले समस्या देखिएको उहाँको भनाइ छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई महाभियोग लगाउने विषयमा सत्ता गठबन्धनमा छलफल नभएको उहाँले बताउनु भयो। उहाँले आफू निरन्तर काठमाडौँ बाहिर रहेको र नेता पनि व्यस्त रहेका कारण 5 दलको बैठक समेत बस्न नसकेको उल्लेख गर्नुभयो। न्यायालयको अहिलेको विवाद प्रणाली भत्काउने नियतले उद्देश्यले भइरहेको उहाँको जिकिर छ। अध्यक्ष नेपालले एकीकृत समाजवादीले निर्वाचनमा अन्य पार्टीसँग गठबन्धन गर्ने पनि बताउनु भयो। वर्तमान गठबन्धन पनि चुनावसम्म जाने उहाँको भनाइ छ। अन्य पार्टीसँग गर्ने चुनावी तालमेलको सम्बन्धमा छलफल परामर्श सुरु गर्ने पनि उहाँले उल्लेख गर्नुभयो। सबैलाई निकाल्नुपर्छ भन्दै उहाँले जुन ढङ्गले भूमिका खेलिरहनु भएको छ, उहाँको अत्यन्तै अनुचित हस्तक्षेपकारी र देशको सबै सिस्टमलाई भत्काउने यो प्रवृत्तिकै उपज हो। त्यस हुनाले यो देशलाई अब स्वतन्त्र न्यायपालिकाको मामिलामा हस्तक्षेप गर्ने होइन, त्यत्रो ऐतिहासिक फैसला गर्ने न्यायाधीशहरूमाथि उहाँले जो संसदीय हटाउनुपर्छ भन्ने कुरा उठाउनु भएको छ, यो अत्यन्तै नाजायज अनुचित कुरा यसको अध्यक्षता गर्दैन हुन। र हामी चुनावको बेला मात्र अरू पार्टीसँग हामी सहकार्य गर्नेछौँ, चुनावी गठबन्धन गर्नेछौँ र यो चुनावी गठबन्धन गर्नका लागि नेकपा माओवादी, जनता समाजवादी पार्टी र त्यसपछि राष्ट्रिय जनमोर्चा मोहन विक्रमजीको र सँगसँगै नेपाली काङ्ग्रेस यी सबैको जुन हाम्रो संयुक्त सरकार बनिरहेको छ, यो सरकारले चुनावको समयसम्म पनि सहकार्य गर्दै जाने एउटा धारणा बनाएको छ। यस अर्थमा हामी अरू पार्टीसँग पनि तालमेल मिलाउनका लागि कोसँग कति मात्रामा सम्भव हुन सक्दछ, प्रतिनिधि सभामा कोसँग हुनेछ, प्रदेश सभामा कोसँग हुनेछ, स्थानीय तहमा कोसँग हुनेछ, पालिका तहमा कोसँग हुनेछ र त्यसपछि वडाको तहमा कति हुनेछ, यी सबै चिजहरूको निम्ति पनि हामी छलफल परामर्श सुरु गरेर सदस्यतालाई रिन्यू गर्ने र सदस्यता विस्तार गर्ने अभियान पनि चलाइरहेका छौँ। बाँकी नै छ नेता प्रधान अध्यक्ष नेपालले निर्वाचन आयोगबाट कलम चुनाव चिन्ह पाइसकेको उल्लेख गर्दै हिजोको सूर्य चिन्हमा ग्रहण लागेको टिप्पणी गर्नुभयो। उहाँले न्यायालय र सत्यको आवाज बुलन्द गर्नका लागि कलम चिन्ह नै जनताले रोज्नुपर्ने अवस्था बनिसकेको बताउनुभयो। जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले न्यायालयभित्रको विवाद लोकतन्त्रको निमित्त शोभनीय नभएको बताउनु भएको छ। बिहिबार संसद भवन नयाँ वानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले न्यायालयभित्रको विवादले गम्भीर अनिष्टको संकेत गरेको समेत बताउनुभयो। उहाँले न्यायालयभित्रको विवाद न्यायालयभित्रैबाट हल हुनुपर्ने भन्दै त्यसो हुन नसकेको व्यवस्थापिकाले समस्या हल गर्ने जिकिर गर्नुभयो। पछिल्लो समय न्यायालयको विवाद एकदम उत्कर्षमा छ, संवैधानिक एउटा प्रक्रिया पनि छ। यदि त्यसलाई निकास दिन पर्यो भने संवैधानिक बाटो पनि अपनाउन सकिन्छ। उहाँले पनि भन्नुभएको छ सम्बन्धित निकायबाटै निकास निष्कर्ष के हो यो होइन। पहिलो कुरो त हामीले यत्रो ठुलो राजनीतिक परिवर्तन पछि संविधान सभाबाट जुन संविधान बनायौँ त्यस क्रममा हामीले राज्यका जुन स्थायी अङ्ग हुन्छन्, न्यायालय, ब्युरोक्रेसी, सुरक्षा अङ्ग, तिनीहरूमा पर्याप्त रूपान्तरण परिवर्तन हामीले गर्न सकेनौँ। त्यो कारणले गर्दा न्यायाधीशका नियुक्तिदेखि लिएर सबै प्रक्रियाहरू त्रुटिपूर्ण छन्, भागभण्डामा यी चल्छन्। त्यसले गर्दाखेरि न्यायालयको चाहिँ एउटा प्रतिष्ठा पहिलेदेखि नै आघात पर्दै आएकै थियो। अहिले न्यायालयभित्रैबाट यस्तो प्रकारको विवाद आउनु लोकतन्त्रको निम्ति शोभनीय होइन, यो गम्भीर अनिष्टको सङ्केत हो। त्यसले हाम्रो एउटा स्पष्ट बनाएर मेरो निजी धारणा पनि के छ भने यसको निरूपण उहाँहरूले न्यायालयभित्रैबाट उहाँले गर्नु सबभन्दा राम्रो हुन्छ। उहाँले गर्न सक्नु भएन भने त फेरि व्यवस्थापिकाले आफूले गर्ने काम त गर्छ होइन। उहाँहरूले कुन विधिले त्यसलाई हल गर्ने हो भने यसले सङ्केत के गर्ने हो, गम्भीर रोग छ भनेर देखियो, त्यो रोगको उपचार त उहाँहरू आफैले गर्नुपर्छ। त्यसभित्रबाट
सबभन्दा राम्रो त्यो हुन्छ। भएन छ भने त फेरि व्यवस्थापिकाले आफ्नो काममा संशय राख्ने काम गर्नुपर्छ। र प्रतिपक्षी दलको नेताको अभिव्यक्ति र प्रधान न्यायाधीशको मिल्दोजुल्दो देखिया छ होइन, कि सामूहिक रूपमा दिउँ कि एकजनालाई मात्र नमुछ, यसलाई चाहिँ कसरी लिनुभएको छ? होइन हेर्नु, यो हामीले चाहिँ प्रत्येक चिजलाई दलीय स्वार्थको आँखाबाट हेर्ने कुरा बेठिक छ। खास गरी केपी शर्मा ओलीजीले अत्यन्त प्रतिशोधपूर्ण ढङ्गले निरन्तर यो संसद पुनर्स्थापना नै बेठिक थियो जुन भनिराख्नु भएको छ, जबकि संसद विघटन नै असंवैधानिक थियो, त्यो त उहाँले त गर्नै हुँदैन थियो। त्यसैले त्यो कुराको प्रतिशोधको रूपमा उहाँले अदालततिर तेर्साइराख्नु भएको छ। अदालतले त व्यक्तिमा हामी नजाउँ, कसले कसो के भूमिका रह्यो व्यक्तिको कुरा भएन, तर अदालतले दुई पटकसँग असंवैधानिक ढङ्गले विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना गरेर ठिक गरेको हो, त्यो मुद्दा नै होइन। तर चाहिँ न्यायालयको भित्र न्याय सम्पादन गर्ने क्रममा जुन विवादहरू उठेको छ त्यो फरक प्रसङ्ग हो। त्यसैले केपीजीले यसमा चाहिँ पानी धमिल्याएर माछा मार्ने कोसिस नगर्दा राम्रो हुन्छ। डाक्टर साहब, भाग दिने त तपाईँहरू नै हो, लिनेले चाहिँ अब एक किसिमको क्षतिपूर्ति चाहिने यो गलत कुरा हो। हामी कुनै भाग दिनेमा कुनै सहभागी दिन छैन। हटाऊ भन्ने ती कुराहरू पनि आइरहेका छन्। त्यस्तै उहाँले एमाले अध्यक्ष केपी ओलीले न्यायालयको आन्तरिक विषयमा हस्तक्षेप गर्न खोज्नु पानी धम्लियाएर माछा मार्नु जस्तै भएकोले त्यसो गर्नु नै ठिक हुने सुझाव दिनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले डिजिटल फाइनेन्सियल सर्भिसलाई बेवास्ता गरी अघि बढ्न नसकिने बताउनु भएको छ। बिहिबार नक्सालमा रहेको भाटभाटेनी सुपरमार्केटमा क्यूआर कोडबाट गरिने कारोबारको शुभारम्भ गर्दै गभर्नर अधिकारीले अबको समयमा डिजिटल फाइनेन्सियल सर्भिसलाई आत्मसात गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। विद्युतीय माध्यमको फाइदा धेरै भएकोले डिजिटल प्रविधिलाई समयसँगै अघि बढाउनु पर्ने उहाँको जोड थियो। क्यूआर कोड मार्फत भुक्तानी गर्दा समयको बचतसँगै पैसा लेनदेन सम्बन्धी अनेकन झन्झटबाट मुक्ति पाइने उहाँको भनाइ छ। गभर्नर अधिकारीले डिजिटल नेपालको अभियानलाई चाँडै सफल बनाउन सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने बताउनुभयो। मिलाउनुपर्छ, राख्नुपर्छ, अनि लगेर आफ्नो भल्टमा राख्नु पर्यो। भल्टबाट अर्को दिन अथवा त्यस दिन बेलुका ब्याङ्कमा लगेर जम्मा गर्नु पर्यो। ब्याङ्कका काउन्टरवालाले पनि गन्न थाल्छन्, उहाँ आफू बसेर हेर्नु पर्यो। एउटा ट्रान्जेक्सन सेटल हुन अथवा त्यही काउन्टरमै पनि अर्को व्यक्तिले क्युमा बसिराख्नुपर्छ, उहाँले गनुन्जेल। यहाँले देख्नुभयो, अब हामीले अघि त्यहीँ क्युआरबाट किन्यौँ, केही झन्झटै छैन। उहाँले स्क्रिन यसो घुमाइदिनु भयो, मैले परैबाट टचलेस हिसाबले त्यो पैसा छुनु पनि परेन, पैसा लिनु दिनु पनि परेन, होइन, सिधै ब्याङ्कको अकाउन्टमा हिट भयो। क्यासको कारोबारमा ब्याङ्कसम्म पुग्नलाई म ब्याङ्कमा गएर पैसा निकाल्नु पर्थ्यो, यहाँ ल्याएर तिर्नु पर्थ्यो, काउन्टरले अरू एउटा स्टाफको काम त्यसमै हुन्थ्यो। अनि ब्याङ्कमा पुगुन्जेल र ब्याङ्कबाट ब्याज आउन्जेल कति समय लाग्थ्यो। इन्टेलिजेन्सको सुनिरहेछौँ, यो क्युआर पेमेन्ट, क्युआरको ट्रान्जेक्सन हेरेर एआई मार्फत ब्याङ्कहरूले आफ्नो कस्टमरको हैसियतहरू बुक गर्दै जान्छन्, डेटाबेसहरू बनाउँदै जान्छन्। तपाईँले भोलि बिना कोल्याट्रल, बिना धितो ऋण पाउन सक्ने, ब्याङ्कसँग कारोबार गर्न सक्ने हैसियत तपाईँको हैसियत छ, तर देखाउन सक्नु भएको छैन अहिलेसम्म, होइन। तर अब यो सिम्पली यो डिजिटल कारोबार गरेको कारणले त्यसैबाट हैसियत झल्किँदै जान सक्छ। आफै ब्याङ्कसँग रिकग्नाइज तपाईँ हुँदै जान सक्नुहुन्छ। त्यस्ता कुराहरू पनि यसले बेनिफिट दिन्छ। अहिले सम्भवै हुँदैन। अहिले हामीलाई के सहज भएको छ भने यो मोबाइल सुरुमा भनौँ न एउटा कम्युनिकेसनको माध्यम थियो, होइन, अर्कालाई खबर गर्ने, अर्काको खबर सुन्ने कुरा मात्रै थियो। अहिले अब मोबाइल एउटा महत्त्वपूर्ण इन्टरटेनमेन्टको साधन भयो। अहिले त्यति मात्र होइन, अहिले अब पेमेन्टको महत्त्वपूर्ण साधन बनेर गएको छ, होइन। यसै मार्फत हामी मोबाइल ब्याङ्किङ चलाउँछौँ, यसै मार्फत पेमेन्टहरू हामी गर्छौँ। र प्रत्येक व्यक्तिको हातमा मोबाइल भइराख्दा उसलाई डेफिनेटली उत्साह जाग्छ, म पनि यो चलाउँछु, उसले म पनि यो चलाउँछु भन्ने साथ ऊ ब्याङ्किङ सिस्टम, फाइनेन्सियल सिस्टम ब्रिटिस बसाइदिइराख्नु होला। उहाँले क्यूआर कोडको महत्त्व नेपालको राष्ट्रिय हितको सन्दर्भमा विशेष रहेको बताउँदै सबैले आन्तरिक लाभ लिन सकिने र यसका लागि नेपाल राष्ट्र बैंकले प्रोत्साहित गरिरहेको दावी गर्नुभयो।
लुम्बिनी प्रदेशका स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारूले कोरोना महामारीको तेस्रो लहर आउन सक्ने भन्दै सम्पूर्ण स्वास्थ्य संस्था पूर्व तयारीमा बस्नुपर्ने बताउनु भएको छ। 2,60,00,000 को लगानीमा भैरवा स्थित भीम अस्पतालमा स्थापना गरिएको अक्सिजन प्लान्टको उद्घाटन गर्दै मन्त्री थारूले कोरोनाको तेस्रो लहरको पूर्व तयारीमा बस्नुपर्ने बताउनुभयो। उहाँले कोरोना महामारीको तेस्रो लहर आउन सक्ने सम्भावना रहेकोले हरेक अस्पताल, स्वास्थ्य चौकी, स्वास्थ्य प्रदेश सरकार पूर्व तयारीमा बस्नुपर्ने बताउनुभयो। उहाँले अस्पतालमा स्थापना गरिएको अक्सिजन प्लान्ट कोभिड-19 महामारी जन्य बिरामीको लागि मात्र नभएर अन्य प्रयोजनका लागि पनि उपयोग हुने बताउनुभयो। मन्त्री थारूले लुम्बिनी प्रदेशलाई स्वास्थ्य क्षेत्रमा देशभरिकै उत्तम स्वास्थ्य सेवा प्रदान गराउन सक्ने प्रदेशको रूपमा विकास गर्न आफू लागि परेको बताउनुभयो। अक्सिजन प्लान्टहरूले आवश्यक अक्सिजन उत्पादन गर्न नसक्दाखेरि नागरिक स्तरबाटै हामी आफै अक्सिजन प्लान्ट स्थापना गर्छौं। स्थानीय तहहरू जनताको दबावमा आवश्यकता अनुसार हामी आफै स्थापना गर्छौं। अन्य स्तरसम्मको हाम्रो छलफल पनि चलेकै हो र अहिले पनि तेस्रो लहर आउने सम्भावना प्रबल छ र यसको निम्ति हरेक हस्पिटलहरू, हरेक स्वास्थ्य चौकीहरू, प्रदेश सरकार पूर्ण तयारी अवस्थामा हामी रहनु पर्दछ, रहेका पनि छौं र तेस्रो लहर, सम्भावित तेस्रो लहरसँग जुझ्नको निमित्त यो अक्सिजन प्लान्ट महत्त्वपूर्ण बन्नेछ। त्यसलाई हामी सफलतापूर्वक सञ्चालन गर्नुपर्दछ। कोभिड महामारीसँग सङ्घर्ष गर्ने मात्रै होइन, हस्पिटल प्रयोजन, अन्य हस्पिटल प्रयोजनको लागि पनि हामी यसलाई प्रयोग गर्न सक्नुपर्दछ। त्यसको लागि हामी आफै 50 शय्याको अस्पतालका लागि जनशक्तिको निकै अभाव भएकोले प्रदेश लोक सेवा आयोग मार्फत सरकारले कर्मचारी पूर्ति गर्ने पनि उहाँले आश्वासन दिनुभयो। काठमाडौँ उपत्यकाका खानेपानी लिमिटेड KUKL बानेश्वरको मूल सडकमा परेको भुवाङ एक हप्ताभित्र टालिने जनाएको छ। सडक भाँचिएको समाचार सञ्चार माध्यममा प्रकाशित भएपछि अनुगमनका लागि त्यहाँ पुग्नुभएका काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत मिलन कुमार साक्यले तत्काल समस्याको समाधानका लागि पहल भइरहेको बताउँदै आउँदो एक हप्तामै काम सकिने जानकारी दिनुभयो। मंगालको भित्ता भत्किएको र पानी धेरै आएकोले सडकको भित्री भाग बगाएकोले सडकमा भुवाङ परेको उहाँले बताउनुभयो। भत्किएको मंगालमा डन्डी नराखिएको र ढलान नगरिएको कारण पानी धेरै परेकोले बगाएको उहाँको भनाइ छ। प्रमुख कार्यकारी अधिकृत साक्यले यसअघि मंगाल राम्रोसँग नबनाएकोले समस्या आएको भन्दै काम गर्ने ठेकेदार कम्पनीहरूले राम्रोसँग काम गर्नुपर्नेमा जोड दिनुभयो। मंगालको वाल भत्किएको कारणले गर्दाखेरि र त्यो पानी धेरै, यो बर्सातको समयमा पानी धेरै आएर सबै भित्रभित्रै बगाएर खाल्डो भएको भन्ने कुरा देखियो र हामीले यो मंगाल तुरुन्त मर्मत गर्ने काम सुरु गरेका छौँ र पहिले बनाइरहेको मंगालमा डन्डी नराखिएको र चाहिँ ढलान पनि नगरेको कारणले यो गत बर्सातको पानीमा धेरै पानी आएर यो वाललाई चाहिँ बगाएको भन्ने जस्तो देखिया छ। खानेपानी वितरण र ढल सेवा सञ्चालन गर्दै आइरहेका छौँ। यो बर्सातको समयमा यो धेरै ठाउँमा ढल जाम हुने, धेरै ठाउँमा यस्तो मंगालहरूमा समस्या आउने, यस्तो समस्याहरू हामीले चाहिँ भोग्दै आइरहेका छौँ र उपत्यका खानेपानी लिमिटेडले यस्तो समस्या भयो भनेपछि हामीले आएर यस्तो मर्मतहरू पनि गरिरहेका छौँ र कतिपय ठाउँमा ढल बिछाउँदै जाँदाखेरि खानेपानीको पाइप पनि आउँछ, जमिन मुनिको खानेपानीको पाइप आउँदाखेरि मंगाल बनाइदिने गरिरहेछ र त्यसले गर्दाखेरि केही समयमा, केही वर्षमा पाइपलाइनमा खिया लाग्ने, ढल पस्ने र त्यसले चाहिँ सबै ठाउँमा प्रदूषित पानी सडक विभाग चाहिँ पक्कै आउँदैन थियो र एउटा
कामको एउटा स्ट्यान्डर्ड क्वालिटी मेन्टेन गरेर हामी काम गर्न सक्दाखेरि यस्तो दुःख कष्टहरू भोग्नु नपर्ने हुन्छ भनेर उहाँले ढलानको काम गर्दा नियमानुसार नगरेको र आफ्नो तरिकाले काम गर्दा यस्तो समस्या झेल्नु परेको जिकिर गर्नुभयो। विगतका वर्षमा धेरै फलेको भन्दै चाइनिज धान लगाउनेहरूको यो वर्ष भने उत्पादन शून्य भएको छ। एक रोपनी जग्गामा 8-10 मुरीसम्म चाइनिज हाइब्रिड धान उत्पादन भएकोमा यो वर्ष धानका बाला नै नलाग्दा किसान ठगिएका छन्। गत साता देशभरि बाढी पहिरोले धान बाली नष्ट भएको समाचारले दुखी बनाएको अवस्थामा भक्तपुरका किसानले लगाएको धानका बालामा दाना नलाग्दा खाद्यान्नको अभाव हुने भएको हो। भक्तपुरका किसानले लगाएको धानमा भुस मात्र रहेपछि काठमाडौँको बजारमा धेरै रुचाइएको स्थानीय चामलको अभाव हुने भएको छ भने किसान जीविका नै अप्ठ्यारोमा पर्ने देखिन्छ। भक्तपुरको चाङ्गो नारायण सूर्यविनायक नगरपालिकामा अधिकांश किसानले DYD 28 धान लगाएको पाइएको छ। चाइनिज धान DY 28 अघिल्लो वर्ष राम्रो फलेको देखेर यो वर्ष पनि DY 28 लगाएका किसान बढी मार्कामा परेका छन्। 7 रोपनी खेत पुरै पराल मात्र भएको सुनाउँदै चाङ्गो नारायण नगरपालिकाका वार्ड नम्बर 6 नगरकोटका किसान विजय लामा र सावित्री श्रेष्ठले बढी फल्ने धान लगाउन पाए हातमुख जोड्न सजिलो हुन्छ भनेर 7 रोपनीमा लगाएको DY 28 गेडा नै नलाग्दा अब के खाने भन्ने अवस्थामा आफू पुगेको उहाँले सुनाउनुभयो। त्यस्तै नगरकोट क्षेत्रका 70% किसानले यही धान लगाएकोमा कसैको पनि रोपनीमा 1 मुरी धान भन्दा बढी धान नआउने किसानले बताएका छन्। धानको बिउ किलोको 850 भन्दा बढी पर्ने भएकोले बिचौलियाले व्यापारीको मिलोमतोमा धानको बिउमा मिसावट गरेको किसानहरूले बताएका छन्। अहिले त खै के भयो न तालमाल नमिल्यो भनौँ भने अब सबैजनाको यस्तै छ, हाम्रो मात्रै होइन। अनि त्यही भएर अनि त्यो पनि थाहा थिएन मलाई त। पहिला यो धान लगाउँदाखेरि त कति 4-5 मुठी फल्थ्यो यस्तै एउटै। अब रातो जरा हुनुपर्ने ठाउँमा अब सेतो जरा भइदिएछ, सेतो जरा भइदिइसकेपछि यो DY 28 भनेर चाहिँ भन्दो रहेछ, चाइनिज रहेछ यो धान। हजुर मैले यो चाहिँ अब कन्टिन्यू लगाउन थालेको चाहिँ 3 वर्ष जति भयो। 3 वर्ष लगाउँदाखेरि एकदम फल राम्रो धेरै फल्ने भएको कारणले गर्दाखेरि त्यसैमा रमाउने भइयो हामी। अधिकांश नगरकोटको किसान त्यस बिउमै रमाउने भएर यसपालि चाहिँ यो बिउले हामीलाई चाहिँ अब सोच्दै नसोचेको घटना घटाइदिएको छ। अब यो बिउ ल्याउने क्रममा हामीले चाहिँ यो भक्तपुरबाट र साँकुबाट चाहिँ अब ल्याउने गरिन्छ। नगरकोटको किसानले बिउ ल्याउने क्रममा हाम्रो बिउ हामीले चाहिँ अब किसानलाई अब कुन क्वालिटीको राम्रो कुन क्वालिटीको नराम्रो भन्ने कुराहरू चाहिँ हामीलाई त्यति थाहा हुन्न। त्यसैले हामीले चाहिँ एग्रो भेटमा गएर चाहिँ अब राम्रो बिउ यसपालि चल्ने बिउ दिनुहोस् न भन्ने हिसाबले चाहिँ हामीले माग गर्दाखेरि उहाँले दिनुभएको बिउ ल्याएर रोप्दाखेरि अहिले जति चाहिँ अब यो धान टिपेर चाहिँ रमाउनु पर्ने बेलामा चाहिँ आँसु खसालेर बस्नुपर्ने कन्डिसन आइराखेको छ किसानहरूको। त्यसैले गर्दा हाम्रो अब सम्बन्धित निकायलाई चाहिँ हामी के भन्न चाहन्छौँ भन्दा हाम्रो एक किसानले हामीलाई कुन बिउ कस्तो भन्ने कुरा थाहा हुँदैन। त्यसैले गर्दा हामी चाहिँ अहिले अन द स्पोट फिल्डमै बसेर अब बिग्रेको धानहरू देखाइराखेका छौँ। यो कुरा चाहिँ सम्बन्धित निकायको कानभित्र ठोकोस् भनेर चाहिँ म भन्न चाहन्छु। अहिले सबभन्दा समस्या भनेको चाहिँ हामीले चाहिँ DY 28 मात्र देखेको छ। अब यसमा अनि त्यसपछि 13 रोपनी बराबरमा हामीसँग बिल पनि अलरेडी छ। 13 रोपनी बराबरमा चाहिँ कुमाल 8 भनेर चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ एउटा नगरकोटमा चाहिँ कृषि सहकारी संस्था एउटा हुनुहुन्छ, कृषि सहकारी। त्यो सहकारीको नाम चाहिँ अगुवा कृषक चेतना दिएकै हो। तर त्यो बेला पनि हामीले मासँगले भनिरहेको छ आफ्नो बिउ नहराउनु है, आफ्नो बिउले जोगाइराख्नुपर्छ। एक दिन विदेशीले हाम्रो नेपालको मरुभूमि चाहिँ मरुभूमि बनाइदियो, नेपालको जग्गा चाहिँ मरुभूमि बनाइदिन्छ भनेको थिएँ। तर नभन्दै अहिले पनि DY 28ले पनि यस्तै आइरहेको छ। अब यसपालि DY 28ले पनि यहाँ त धानै डुटै नभएको भयो। तर भक्तपुरमा हाम्रो भक्तपुरको चाउना नगरपालिकामा पनि धेरै ठाउँमा धान बिग्रेको छ 28। त्यही भएर अब योले चाहिँ अब एउटा होला बिउको कारण, यो यहाँको नगरकोटको हेर्दाखेरि त पुरै बिउको कारण हो। यो एग्रोभेटले मलाई यो बिउ हेर्दाखेरि जस्तो लाग्छ कि 1 किलो राम्रो बिउमा 10 किलो यहीँ भक्तपुरमा प्रारम्भको बिउ मिसाएर
प्याकिङ गरेको जस्तो मैले देखिएँ। किसानहरूले धान नफलेको विषयमा राज्य स्तरबाट नै अध्ययन गर्नुपर्ने माग राखेका छन्। धानको बाला नलागेको बोटको जरा सेतो छ, बाला लागेको धानको जरा काण्ड रातो छ। यसरी हेर्दा बिउ आयात गर्ने कम्पनीहरूको लापरवाहीले सोझा किसान ठगिएको प्रश्न हुन्छ। केही वर्ष अगाडि पुरै भक्तपुरमा लगाएको DY 69 धानमा पनि यसरी नै भुस मात्र लागेको थियो। चितवनका भीमबहादुर विश्वकर्माको हत्या विरुद्ध काठमाडौँको माइती घरमा प्रदर्शन गरिएको छ। जनता समाजवादी पार्टी जसपा निकटका शिल्पी विशेष प्रदेश राष्ट्रिय समिति र जसपा दलित मुक्ति संगठनको आह्वानमा सडकमा प्रदर्शन गरिएको हो। भीमबहादुरलाई न्याय माग्दै गरिएको प्रदर्शनमा जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पनि सहभागी छन्। चितवनको भरतपुर महानगरपालिका 4 दुर्गा चोकमा महानवमीका दिन केही युवाको कुटपिटबाट स्थानीय भीमबहादुर विकको मृत्यु भएको थियो। प्रदर्शनको क्रममा विकको हत्यारालाई कारबाही गर्न परिवारलाई उचित राहत तथा क्षतिपूर्ति दिन दबाब दिएको छ। इलाम नगरपालिकामा रहेको आयुर्वेद औषधालयमा औषधिको अभाव भएको छ। पछिल्लो समय रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धिका लागि आयुर्वेदिक औषधि अत्यन्त उपयोगी मानिएको छ। साथै यसको उपचार गराउने बिरामीको संख्या वृद्धि भए पनि औषधि अभावका कारण स्वास्थ्य सेवा प्रभावित हुन पुगेको छ। इलाम नगरपालिकाको आयुर्वेदिक औषधालयमा औषधि तथा परामर्श लिने संख्या दिन प्रतिदिन बढ्दै गएको छ। कोरोनाको जोखिम हुन नदिन तथा उपचारमा समेत आयुर्वेदिक औषधिको प्रयोगमा सर्वसाधारणको औषधालयप्रतिको आकर्षण बढेको हो। तर अहिले आवश्यकता अनुसार सेवाग्राहीलाई औषधि उपलब्ध गराउन नसकिएको इलाम आयुर्वेद औषधालयका प्रमुख लालदेव मण्डलले बताउनुभयो। औषधालयमा आर्थिक वर्ष 76-77 मा 1807 जनाले सेवा लिएका गत आर्थिक वर्ष 77-78 मा त्यो संख्या 1200 ले बढेर 3060 पुगेको छ। औषधालयमा बालबालिकादेखि वृद्ध उपचारका लागि आउने गरिए पनि औषधालयको स्टोर खाली छ। आयुर्वेदिक औषधालय विभागबाट इलाम आयुर्वेदिक औषधालयलाई वार्षिक 30 देखि 34 लाख रुपियाँसम्म बजेट विनियोजन हुने गरेको छ। इलाम नगरपालिका मार्फत उपलब्ध गराइँदै आएको यो बजेटमै कर्मचारीको तलब भत्तादेखि कार्यालय सञ्चालन र औषधि खरिद र अन्य कार्यक्रम सञ्चालन गर्दा बजेट कम हुने गरेको छ। खर्चको पैसा अलि थोर आउँछन्, कार्यक्रममा थोर पैसा आउँछन्। त्यो कार्यक्रमले हामीले वर्षभरि पुग्दैन औषधि, त्यो औषधि पुग्दैन। बाँकी औषधि हामीले नगरपालिकाले व्यवस्थापन गर्नुपर्ने हो। पोहोर पनि हामीले नगरपालिकाले दिन्छ भनेर भन्नुभयो, अनि त्यसपछि यो कोरोनाले गर्दाखेरि किन्न सकिएन। यसपालि पनि त्यो बजेट बन्दाखेरि हामीले भनेको थियौँ, कार्यक्रम पनि पेस गरेका थियौँ, तर उहाँहरूले भएन। पछि हामीले सकेपछि औषधि सकेपछि फेरि सम्पर्क गर्नु, हामीले अर्को ठाउँबाट व्यवस्थापन गरौँला भनेर भन्नुभएको छ। अहिले हाम्रो औषधि घटेको कारणले चाहिँ पोहोरको बजेट कम थियो, पोहोर लास्टमा हामी किन्न सकेनौँ। अब यो आर्थिक वर्षको भर्खर सुरु भइसकेको छ, लग्जियोस् 2 दिनपछि आउँदैछन्। फोन गर्दाखेरि 2 दिनपछि हाम्रो औषधि आउँछ। यस आयुर्वेद औषधालय सञ्चालनका लागि नेपाल सरकारबाट आएको जुन 34 लाख रुपियाँको सशर्त अनुदान भन्दा बाहेक अन्य रकमहरू आन्तरिक स्रोत वा प्रदेश सरकारको सशर्त वा श्रमपूरक अनुदान अन्य स्रोतबाट रकम विनियोजन भएको छैन। यो चाहिँ 9औं नगरसभाको निर्णयअनुसार चाहिँ मैले यहाँहरूलाई जानकारी गराइराखेँ। इलाम नगरपालिकाले आफ्नो आन्तरिक स्रोतबाट बजेट उपलब्ध नगराउँदा औषधालय सञ्चालनमा कठिनाई देखिएको छ। औषधालयको उपलब्ध गराउने निशुल्क औषधि नपाउँदा महँगो मूल्य तिरेर अन्यत्र औषधि खरिद गर्नु परेको सेवाग्राही बताउँछन्। हाल विभागबाट आउने बजेट समेत आई नसक्दा औषधि खरिद गर्न नसकेकोले स्टोर अहिले रित्तो भएको औषधालयले जनाएको छ। औषधालयबाट नियमित आयुर्वेदिक औषधि लिएर सेवन गरिरहेका करिब 150 बिरामीले विगत 4 महिनादेखि औषधि पाउन सकेका छैनन्। आयुर्वेदिक औषधालयमा 23 प्रकारको औषधि पाउनुपर्ने भए पनि औषधालयमा भने 1 प्रकारको औषधि पनि नहुँदा सेवाग्राही प्रभावित भएका छन्। यता इलाम नगरपालिका सूचना अधिकारी रामकुमार शाहले भने विभागबाट प्राप्त भएको बजेट नगरपालिकाका मार्फतमै उपलब्ध हुने बताउनुहुन्छ। औषधालयले ज्येष्ठ नागरिकको लगायतलाई स्वास्थ्य परीक्षण तथा निशुल्क औषधि वितरण गर्दै आएको छ। औषधालयमा हाल फिजियोथेरापी सेवा भने सञ्चालनमा रहेको छ। आर्थिक समाचार। आउँदो मङ्सिर महिनादेखि विद्युतको नयाँ मसुल दर लागू हुने भएको छ। विद्युत नियमन आयोगले बुधबार पत्रकार सम्मेलन गरी आउँदो मङ्सिर महिनाको
उपयोग अर्थात् पुष महीनाको बिलिङदेखि विद्युतको नयाँ मसुल दर लागू हुने जानकारी दिएको हो। नयाँ विद्युत दर अनुसार विपन्न वर्ग अर्थात् 500 एम्पियरबाट मासिक 20 युनिटसम्म खपत गर्ने उपभोक्तालाई इनर्जी शुल्क नलाग्ने र न्यूनतम मासिक शुल्क 30 रुपियाँ मात्र तोकिएको आयोगका अध्यक्ष दिल्ली बहादुर सिंहले बताउनुभयो। त्यस्तै सिंगल फेजबाट विद्युत लिए र 151 देखि 250 युनिटसम्म खपत गर्ने उपभोक्तालाई इनर्जी शुल्क 50 पैसा घटाई प्रति युनिट 9 रुपियाँ 50 पैसा काम गरिएको छ। 400 युनिट भन्दा माथि विद्युत खपत गर्ने उपभोक्तालाई इनर्जी शुल्कमा प्रति युनिट 1 रुपियाँ घटाएर 11 रुपियाँ काम गरिएको छ। 3 फेज मिटर प्रयोग गर्ने उपभोक्ताका लागि न्यूनतम शुल्क यथावत राखेर इनर्जी शुल्क वर्षायाम र हिउँदमा फरक तोकिएको छ। मासिक 400 युनिटसम्म विद्युत प्रयोग गर्ने 3 फेज ग्राहकलाई अहिले प्रति युनिट 11 रुपियाँ 50 पैसा एनर्जी शुल्क लाग्ने गरेकोमा अब वर्षायाममा 10 रुपियाँ 50 पैसा र हिउँदमा 11 रुपियाँ 50 पैसा लाग्नेछ। 400 युनिट भन्दा बढी विद्युत खपत गर्ने ग्राहकका लागि अहिले काम प्रति युनिट 12 रुपियाँ एनर्जी शुल्कलाई वर्षायाममा घटाएर 10 रुपियाँ 50 पैसा र हिउँदमा 11 रुपियाँ 50 पैसा तोक्ने प्रस्ताव गरिएको छ। ट्युबवेल सञ्चालन गर्ने उपभोक्ता तथा सिँचाइ उपभोक्ताका लागि अहिले रहेको मसुलमा 40.69% घटाइएको आयोगले जनाएको छ। चाडपर्वको समयमा सरकारी कम्पनीसँग चिनीको अभाव भएको मौका छोप्दै व्यापारीहरूले मनपरी रूपमा चिनीको मूल्य बढाएका छन्। दशैं अघिसम्म प्रति किलो 90 रुपियाँ रहेको चिनीको मूल्य तिहार सुरु हुन लाग्दा प्रति किलो 95 देखि 100 रुपियाँसम्म पुगेको बताइएको छ। ठूला व्यापारी र बिचौलियाको मिलोमतोमा मनपरी रूपमा चिनीको मूल्य बढाइएको छ। पसल पिच्छै चिनीको मूल्य फरक रहेको पाइएको छ। खुद्रा व्यापार संघका अनुसार ठूला व्यापारी र उद्योगीहरूका कारण चिनीको मूल्य अनियन्त्रित भएको हो। ठूला व्यापारीहरूले सरकारी कम्पनीसँग चिनीको अभाव भएको मौका छोप्दै खुद्रा व्यापारीसँग नै प्रति किलो 95 रुपियाँमा चिनी बिक्री गर्न थालेपछि खुद्रा व्यापारीहरूले बाध्य भएर मूल्य बढाएको बेच्नु परेको खुद्रा व्यापार संघका महासचिव अमूल काजी तुलाधरले बताउनुभयो। खुद्रा व्यापारीले खानुपर्ने जति फाइदा खाएर बेच्दा प्रति किलो 105 रुपियाँ किलोमा बेच्नुपर्ने हुन्छ। तर यसो गर्दा नियमित ग्राहक भड्किने डरले हामीले प्रति किलो 95 रुपियाँसम्मले बिक्री गर्ने गरेका छौँ। कहिलेकाहीँ व्यापारीले 100 रुपियाँसम्मको पनि बिक्री गरेको सुनिएको छ। तर हामीले त्यसो नगर्न व्यापारीहरूलाई भनेको उहाँले जानकारी दिनुभयो। सरकारी अनुदानको चिनी खरिदको जिम्मा पाएको साल ट्रेनिङ कर्पोरेसनले करिब 10 महिना अघि चिनी खरिदका लागि अनुमति माग्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पत्र पठाएको थियो। आपूर्तिले स्वीकृति प्रदानको प्रक्रिया पूरा गर्न उक्त पत्र मन्त्रालयमा पठाएको भए पनि अर्थ मन्त्रालयले उक्त पत्रमा कुनै पनि प्रक्रिया अघि नबढाएकोले सरकारी कम्पनीसँग अहिले चिनीको अभाव भएको हो। साल ट्रेनिङसँग अहिले करिब 150 मेट्रिक टन चिनी मौजाद रहेको छ। मौजाद नै कम भए पनि कर्पोरेसनले अहिले ग्राहकलाई बेच्नुपर्ने भन्दा कम परिमाणमा चिनी बिक्री गरिरहेको छ। यसअघि कर्पोरेसनले तिहारको समयमा प्रति ग्राहक 6 किलोका दरले चिनी बिक्री गर्ने गरेको भए पनि यस वर्षको तिहारमा मौजाद सकिने दरले एकजना ग्राहकलाई 2 किलोको दरले बिक्री गरिरहेको छ। उपत्यका बाहिरका उपभोक्ताले यस वर्ष सरकारी अनुदानको चिनी किन्न नपाएको कर्पोरेसन महाप्रबन्धक कुमार राज भण्डारीले जानकारी दिनुभयो। कर्पोरेसनसँग चिनी नहुँदा बजार मूल्य नियन्त्रणमा समेत समस्या भएको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा अझ पनि सयौंको संख्यामा अमेरिकी सैनिकहरू रहेको तथ्य सार्वजनिक भएको छ। अमेरिका रक्षा मन्त्रालय पेन्टागनले अरू सबै अमेरिकी सैनिकहरूलाई फिर्ता गराए पनि 439 जना अफगानिस्तानमै रहेको जनाएको हो। अमेरिकाको नेतृत्वमा रहेको सैनिक गठबन्धनका धेरैजसो सैनिकहरू तालिबान विद्रोहीहरूले सत्ता कब्जा गरेपछि अफगानिस्तानमा छाडेर फिर्ता भएका थिए। सिनेटमा भएको एउटा सुनवाईका क्रममा रक्षा मन्त्रालयका अधिकारीले अफगानिस्तानमा 439 जना अमेरिकी सैनिक अझ पनि अफगानिस्तानमै रहेको जानकारी दिनुभएको हो। उहाँले अफगानिस्तानमा रहेका सबै अमेरिकी सैनिक आफूहरूको निरन्तर सम्पर्कमा रहेको पनि प्रश्न पार्नु भएको छ। मन्त्रालयका उपसचिव कोलिन काहवलले अफगानिस्तानमा रहेका अमेरिकी सैनिक मध्येका 176 जना अफगानिस्तान छाड्न तयार रहेको जानकारी दिनुभयो। तर 243 जना भने अफगानिस्तान छाड्ने कि नछाड्ने भन्ने बारेमा अन्यल रहेको पनि उपसचिव कहलले बताउनुभयो। अफगानिस्तानमा रहेको सैनिक टोली घोषित रूपमा गएको अगस्त 31 मा अफगानिस्तान छाड्न सुरु गरेको थियो। तालिबान लडाकुहरूको
लडाकुहरूले सत्ता कब्जा गरेपछि गठबन्धन सैनिकले अफगानिस्तान छाड्ने निर्णय गरेको थियो। गठबन्धन सेनाले झन्डै 20 वर्ष सेवा गर्दा पनि सफलता प्राप्त गर्न भने सकेन। अफगानिस्तानको युद्ध अमेरिकाले अन्य देशमा गरेको युद्धमध्ये सबैभन्दा लामो युद्ध हो। पाकिस्तानमा भएको विरोध प्रदर्शनमा 4 जना सुरक्षाकर्मी सहित 8 जनाको ज्यान गएको छ। 263 जना घाइते भएका छन्। प्रतिबन्धित तेहरिक ए लबैक पाकिस्तान TLP पार्टीका एक नेतालाई सुरक्षाकर्मीले हिरासतमा लिएपछि त्यसको विरोधमा भएको प्रदर्शनका क्रममा सुरक्षाकर्मीसँग भएको झडपमा 4 जना सुरक्षाकर्मी सहित 8 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जानकारी दिएका छन्। आफ्ना नेता साद रिजवीलाई सुरक्षाकर्मीले हिरासतमा लिएसँगै पाकिस्तानमा यो पार्टीले केही दिनदेखि लगातार विरोध प्रदर्शन गर्दै आएको छ। सुरक्षाकर्मीले रिजवीलाई गएको अप्रिलमा पक्राउ गरेको थियो। पैगम्बर मोहम्मदको कार्टुन फ्रान्सको एक अखबारमा छापिएसँगै रिजवीलाई पक्राउ गरिएको थियो। यसअघि रिजवीका प्रवक्ता साजिद सेफीले साधुकेमा भएको र्यालीमा प्रहरीले गोली चलाउँदा आफू समर्थक केही कार्यकर्ताको ज्यान गएको बताउनु भएको थियो। म्यानमारमा सैन्य सत्ताको विरुद्ध विरोध बढ्दै गएको छ। कयौं ठाउँमा प्रदर्शन भएका छन् भने कतिपय ठाउँमा बम विस्फोटका घटनाहरू भएका छन्। हिजो मात्र प्रहरी कार्यालय आसपासका 5 ठाउँमा बम विस्फोट भएको बीबीसीले जनाएको छ। अपर बर्मा बताउने एक समूहले बम विस्फोटको जिम्मा लिएको छ। बम विस्फोटको घटनामा संलग्न भएको केहीलाई प्रहरीले पक्राउ गरेको छ। संयुक्त राष्ट्र संघले अन्य पर्यवेक्षकहरूले बढ्दै गएको अशान्तिले म्यानमारमा गृह युद्ध हुन सक्ने भन्दै चेतावनी दिएको छ। गएको फेब्रुअरीमा निर्वाचित सरकारलाई अपदस्थ गर्दै सेनाले सत्ता हातमा लिएपछि म्यानमारमा विरोध प्रदर्शन सुरु हुँदै आएका छन्।